ल त्यसै गरी हामीले बुझेको फर्मुलाको कन्सेप्टको बेसिसमा र फर्मेटको बेसिसमा अब हामी न्युमेरिकल सल्भ गर्नतर्फ लाग्छौँ। म यहाँ टियुबाट रेगुलर इक्जामतर्फ हामीलाई 2082 सालमा सोधिएको क्वेसन लिएको छु, जुन बीबीएस फर्स्ट इयरको रहेको छ। हामीलाई यो क्यास फ्लो स्टेटमेन्ट बनाउन मागिरहेको छ, जुन हामीलाई यो 15 मार्कमा सोधिएको क्वेसन हो। यो लङमा सोधिएको क्वेसन हो, 15 मार्कमा हामीलाई क्वेसन नम्बर 18 मा सोधिरहेको छ, 15 मार्कमा सोधिएको क्वेसन हो। हामीले यसलाई निकै सजिलो तरिकाले सल्भ गर्न सक्छौँ। हामीले 15 मा 15 मार्क नै ल्याउन सक्छौँ। न्युमेरिकल हामीले राम्रोसँग गर्यो भने, पुरै स्टेप हामीले फलो गर्यो भने हामीले सजिलैसँग ल्याउन सक्छौँ। ल एकचोटि पहिला क्वेसन बुझौँ हामीले। क्वेसन नम्बर 18 मा दिइरहेको छ, द ब्यालेन्स सिट एन्ड इन्कम स्टेटमेन्ट अफ अ कम्पनी ह्याभ बिन गिभन बिलो। यहाँ कुनै कम्पनीको एउटा ब्यालेन्स सिट हामीलाई दिइरहेको छ हैन, अनि त्यसै गरी हामीलाई इन्कम स्टेटमेन्ट पनि दिइरहेको छ। अनि त्यो ब्यालेन्स सिटमा पनि हामीलाई लायबिलिटिज दिइरहेको छ, अनि दुईवटा वर्षको एमाउन्ट दिइरहेको छ, इयर 1 इयर 2 भनेर। त्यसै गरी यहाँ लायबिलिटिजमा जाने आइटमहरू दिएको छ, अनि इयर 1 को ब्यालेन्स इयर 2 को ब्यालेन्स दिइरहेको छ। त्यसै गरी एसेस्टमा जाने आइटमहरू, अनि त्यो इयर 1 अनि इयर 2 को आइटमहरू हामीलाई एमाउन्टहरू दिइरहेको छ हैन, यसको टोटल पनि दिएको छ। त्यसपछि हामीलाई इन्कम स्टेटमेन्ट पनि दिइरहेको छ। यो इन्कम स्टेटमेन्टमा पनि यो सेल्सहरू, कस्ट अफ गुड्स सोल्ड, ग्रस प्रॉफिटहरू, अपरेटिङ एक्सपेन्सेसहरू, ट्याक्सहरूको कुरा गरेर हामीलाई यो नेट इन्कमहरू यहाँ दिइरहेको छ हैन। अनि रिक्वायरमा हामीलाई के मागिरहेको छ, क्यास फ्लो स्टेटमेन्ट बाइ युजिङ डाइरेक्ट मेथड। हामीले यो डाइरेक्ट मेथड युज गरेर के भनिरहेको छ, हामीलाई क्यास फ्लो स्टेटमेन्ट निकाल्नको लागि हामीलाई क्यास फ्लो स्टेटमेन्ट निकाल हैन, जुन डाइरेक्ट मेथड एप्लाई गरेर हामीले यो हिसाबलाई सल्भ गर्नुपर्ने हुन्छ। अब यो हामीले यसमा मेजर 3 वटा स्टेप फलो गर्नुपर्ने हुन्छ। एउटा क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज निकाल्नुपर्ने हुन्छ, एउटा क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, त्यसै गरी अर्को क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज निकाल्नुपर्ने हुन्छ। हामीले अपरेटिङ एक्टिभिटिज निकाले बापतको हामीले कति मार्क पाउँछौँ, हामीले 6 मार्क पाउँछौँ हैन। अनि क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज निकाले बापतको 3 मार्क पाउँछौँ, अनि क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज निकाले बापतको 2 मार्क पाउँछौँ। अनि त्यसमा हामीले एड बिगिनिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट गर्दाखेरि हामीले कति मार्क पाउँछौँ, 2 मार्क पाउँछौँ। टोटल हामीलाई यो 15 मार्कमा सोधिएको न्युमेरिकल प्रब्लम हो, जसको एन्सर पनि मैले लेखेको छु। अपरेटिङ एक्टिभिटिज हामीलाई 1 लाख आउनु पर्यो, त्यसै गरी इन्भेस्टिङ एक्टिभिटिज हामीलाई 3,20,000 आउनु पर्यो, त्यो पनि नेगेटिभमा आउनु पर्यो। त्यसै फाइनेन्सिङ एक्टिभिटिज हामीलाई कति आउनु पर्यो, 4,20,000 आउनु पर्यो। अनि जुन एन्डिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट कति आउनु पर्यो, हाम्रो 2,40,000 आउनु पर्यो। यो प्रब्लमलाई हामीले निकै सजिलो तरिकाले सल्भ गर्न सक्छौँ। अब कसरी गर्यो भने हामीले 15 मा 15 मार्क ल्याउन सक्छौँ। अब त्यो अनुसार म तपाईहरुलाई सिकाउँछु। पहिला त हामीलाई फर्मेट कन्ठ हुनु पर्यो, फर्मेटको नलेज हुनु पर्यो, अनि दुईवटा मेजर फर्मुला हामीले थाहा हुनु पर्यो, एउटा ट्याक्स पेडको अनि एउटा डिभिडेन्ड पेडको कुरा हामीलाई थाहा छ भने हामीले सजिलो तरिकाले यो प्रब्लमलाई सल्भ गर्न सक्छौँ। ल अब हामी प्रब्लम सल्भ गर्नतर्फ लाग्छौँ। अब हामीले हिसाब गर्दाखेरि यसलाई पनि ध्यानमा राख्नु पर्यो, यसलाई पनि ध्यानमा राख्नु पर्यो। अब दुवैबाट कुनै कुनै आइटमहरू कुन-कुनमा जान्छ भन्ने कुराहरू अब हामी डिस्कसन गर्दै हामीले यो न्युमेरिकललाई सल्भ गर्न सक्छौँ। सुरुमा हामी के लेख्न सक्छौँ, क्वेशन नम्बर कतिमा सोधिएको छ, क्वेशन नम्बर 18। ल क्वेशन नम्बर 18 मा सोधिएको प्रब्लम छ हामीलाई। अब न्युमेरिकल भएको कारणले गर्दाखेरि हामी के लेख्नु पर्यो, सोलुसन लेख्नु पर्यो सुरुमा। त्यसपछि हामीलाई रिक्वायरमा के मागिरहेको छ, क्याश फ्लो स्टेटमेन्ट बाइ युजिङ डाइरेक्ट मेथड। अब हामी यहाँ लेख्न सक्छौँ बीचमा हामी क्याश फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड हामीले लेख्न सक्छौँ, डाइरेक्ट मेथड। यदि हामीलाई यहाँ इयरको कुरा गरेको छ या इयर दिएको छ भने हामीले इयर पनि लेख्न सक्छौँ, फर द इयर एन्डेड भनेर लेख्न सक्छौँ। अहिले त्यस्तो कुराहरू गरेको छैन। यदि हामीलाई कुनै कम्पनीको नाम दिएको छ भने हामी लेख्न सक्छौँ क्याश फ्लो स्टेटमेन्ट अफ ... कम्पनी, जुन कम्पनीको नाम दिएको छ। सपोज एबीसी कम्पनी दिएको छ भने क्याश फ्लो स्टेटमेन्ट अफ एबीसी कम्पनी भनेर हामीले लेख्न सक्छौँ। अहिलेको लागि दिएको छैन, हामीले केही पनि लेख्नु परेन। अब यति गरिसकेपछि अब हामी के गर्नुपर्छ, यसको फर्मेट बनाउनु पर्छ, जसको फर्मेट पनि निकै सजिलो छ। अब टक्क हामीले स्केल पनि राख्नुपर्ने हुन्छ आफूसँग। अब स्केल छ भने अब हामीले के गर्नुपर्छ, फर्मेट कोर्नु पर्यो। ल फर्मेटमा सुरुमा हाम्रो के हुन्छ, यो पार्टिकुलर हुन्छ, पार्टिकुलर अनि दुईवटा हामीले एमाउन्टको कोलम बनाउनु पर्ने हुन्छ। अलिकति हामीले फर्मेट यो ठुलो कोर्नु पर्ने हुन्छ। ल हामीले यहाँ पार्टिकुलर लेख्नु पर्यो, अनि यता आरएस लेख्नु पर्यो, यता पनि आरएस लेख्नु पर्यो। एमाउन्ट लेख्दा पनि भयो। ल यति पहिला हामीले फर्मेट बनाउनु पर्यो एकदम। अब यसपछि हामी के गर्छौँ, अब सुरुमा त ए मा के आउँछ, हाम्रो क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आउँछ हैन। यो लेख्नु पर्यो क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज।
क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब हामीलाई के थाहा हुनुपर्छ, यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा पनि यो 5 देखि 6 वटा पोइन्टहरू जान्छ। फर्स्ट पोइन्ट रहेको छ हाम्रो क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर। त्यसै गरी अर्को अब यो भित्र पनि जाने आइटमहरू हामी पोस्टिङ गर्दै जान्छौँ। त्यसपछि हाम्रो अर्को रहेको छ क्यास पेड टु सप्लायर, त्यो भित्र पनि जाने आइटमहरू हुन्छ। त्यसपछि हाम्रो अर्को तेस्रो पोइन्ट रहेको छ क्यास पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस भनेर। त्यसै गरी चौथो पोइन्ट रहेको छ हाम्रो इन्ट्रेस्ट पेड भनेर अथवा इन्ट्रेस्ट एक्सपेन्सेस भनेर। त्यसपछि हाम्रो पाँचौँ पोइन्ट रहेको छ ट्याक्स पेड। यति कुरा पहिला हामीलाई कन्ट्रो हुनु पऱ्यो के। कहिलेकाहीँ डिभिडेन्डको कुराहरू गरेको छ भने त्योहरू पनि एडजस्ट गर्नुपर्ने हुन्छ, तर प्रायः त्यो कुरा गरेको हुँदैन। हामीले यो 5 वटा कुरा पहिला थाहा हुनुपर्छ, के क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर, त्यसपछि हामीलाई क्यास पेड टु सप्लायर, त्यसपछि हामीलाई क्यास पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस, त्यसै गरी इन्ट्रेस्ट पेड, त्यसै गरी ट्याक्स पेड। यो कुराहरू थाहा हुनुपर्छ। ल अब हामी आईमा के लेख्न सक्छौँ, क्यास सेल्स एन्ड कलेक्सन, क्यास सेल्स एन्ड कलेक्सन, क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर। ल क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर। अब यो के लेख्नु पर्यो, क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर। अब यसमा सुरुमा जाने पोइन्ट भनेको हाम्रो यो सेल्स रेभिन्यू हुन्छ। अब सेल्स रेभिन्यू अथवा सेल्स भनेर हामीलाई क्वेसनमा दिइरहेको हुन्छ। ल हेरौँ त, यो जहिले पनि हामीलाई इन्कम स्टेटमेन्टमा दिएको हुन्छ, के दिएको हुन्छ, सेल्स रेभिन्यू अथवा सेल्स। अहिले हामीलाई यो सेल्स दिएको छ कति, 10 लाख रुपैयाँ दिएको छ। अब कहिलेकाहीँ के हुन्छ, अब सेल्स दिएको छैन भनेपछि अब हामी कसरी निकाल्न सक्छौँ, क्यास सेल्समा हामीले के गर्छौँ, क्रेडिट सेल्स जोड्छौँ होइन। क्यास सेल्स प्लस क्रेडिट सेल्स अनि सेल्स रिटर्न घटाएपछि के आउँछ, हाम्रो सेल्स आउँछ। अहिले त दिएको छ, हामीले सिधै लेख्छौँ सेल्स भनेर 10 लाख लेख्छौँ। ल हामीले के लेख्न सक्छौँ, सेल्स भनेर कति लेख्छौँ, 10 लाख लेख्नु पर्यो। ल सेल्स भनेर 10 लाख लेख्नु पर्यो। यो पोजिटिभमा लेख्नु पर्यो, किन भन्दाखेरि हामीले सेल्स गरेपछि हाम्रो बिजनेसमा के हुन्छ, पैसा आउँछ, इन्फ्लो हुन्छ। अनि इन्फ्लो भएपछि हामीले यसलाई एडमा लेख्नु पर्यो। अब त्यसपछि अब हामीलाई के थाहा छ, अब यो रिसिभेबलहरू जान्छ होइन, रिसिभेबलहरू जान्छ। त्यसै गरी प्रोभिजन फर डाउटफुल डेब्ट दिएको छ भने त्यो पनि जान्छ होइन। अनि त्यसै गरी हामीलाई अर्को के पनि जान्छ, डिस्काउन्ट एलाउडहरू जान्छ, अनि ब्याड डेब्ट रिकभरहरू जान्छ, ब्याड डेब्ट रिटर्न अफहरू जान्छ। अब के आइटमहरू दिएको छ हामीले खोज्दै जाने अनि त्यसलाई लेख्दै जानुपर्ने हुन्छ। ल अब खोज्दै जाउँ हामीलाई के दिएको छ यहाँबाट। यो इक्विटी शेयर क्यापिटल जाँदैन, शेयर प्रिमियम जाँदैन, बैंक लोन जाँदैन, एकाउन्ट पेएबल यहाँ जाँदैन, अनि प्रोभिजन फर ट्याक्सेसन यहाँ जाँदैन, प्रॉफिट लस जाँदैन, त्यसै गरी ल्यान्ड एन्ड बिल्डिङ जाँदैन, प्लान्ट एन्ड मेसिनरी जाँदैन, इन्भेन्ट्री यहाँ जाँदैन। यहाँ एकाउन्ट रिसिभेबल दिइरहेको छ हामीलाई। एकाउन्ट रिसिभेबल भनेको योमा जाने आइटम होइन। अब एकाउन्ट रिसिभेबल हाम्रो लागि के हो, एसेस्ट हो। अब यो इन्क्रिज भएको छ भने हामीले यसलाई नेगेटिभमा लेख्नु पर्यो, यदि डिक्रिज भएको छ भने पोजिटिभमा लेख्नु पर्यो। अब हेरौँ, इयर 1 मा कति रहेको छ, 2,20,000 होइन। अनि इयर 2 मा गएर कति भएको छ, 2,50,000 भनेपछि 2,20,000 बाट कति भयो, 2,50,000। त इन्क्रिज भएको छ नि। अब कति हजारले इन्क्रिज भएको छ, 30,000ले। अब इन्क्रिज भएको छ भने हामीले यसलाई के गर्नुपर्छ, नेगेटिभमा लेख्नुपर्ने हुन्छ होइन। अब यो डिफरेन्स कति रहेको छ, 2,20,000 अनि 2,50,000 को डिफरेन्स, बिचको डिफरेन्स 30,000 छ नि, हो त्यो 30,000लाई हामी के लेख्नुपर्छ, इन्क्रिज इन एकाउन्ट रिसिभेबल भनेर 30,000 नेगेटिभमा लेख्नु पर्यो। यसरी हामी कम्पेयर गर्ने के, सुरुको सालमा 2,20 छ अनि यता आएर 2,50 भयो होइन। अब इन्क्रिज भएको छ नि, कति इन्क्रिज भएको छ, 30,000 इन्क्रिज भएको छ। अनि मैले नोटमा लेखाएको थिएँ नि, एसेस्ट इन्क्रिज भयो भने के गर्नुपर्छ, नेगेटिभमा लेख्नुपर्छ। अब हामी यहाँ लेख्छौँ इन्क्रिज इन एकाउन्ट रिसिभेबल, इन्क्रिज इन एकाउन्ट रिसिभेबल भनेर हामी कति लेख्छौँ, 30,000 लेख्छौँ होइन। 30,000 नेगेटिभमा लेख्छौँ। एसेस्ट छ, एसेस्ट इन्क्रिज भयो भने हामीले नेगेटिभमा लेख्नुपर्छ, यदि डिक्रिज भएको भने पोजिटिभमा लेख्नु पर्थ्यो। अब त्यसै गरी यो भइसक्यो। अब प्रोभिजन फर डाउटफुल डेब्ट, यो पनि जान्छ, यो पनि यसमै जाने आइटम हो, प्रोभिजन फर डाउटफुल डेब्ट। अब हेरौँ त, अब हामी यो जहिले पनि नेगेटिभमा जान्छ। अब इयर 1 मा कति छ, 40,000 छ। अब इयर 2 मा 30,000 छ, कतिको डिफरेन्स छ, 10,000। अब 10,000 हामीले प्रोभिजन फर डाउटफुल डेब्ट भनेर लेख्नु पर्यो। ल प्रोभिजन फर डाउटफुल डेब्ट भनेर 10,000 के गर्नु पर्यो, नेगेटिभमा हामीले लेख्नु पर्यो। ल अब यो भइसकेपछि अब अरू हेरौँ त, क्यास एट बैंक जाँदैन होइन। अब सेल्स जाँदैन, यो कस्ट अफ गुड्स जाँदैन, ग्रोस प्रॉफिट जाँदैन, अपरेटिङ एक्सपेन्सेस जाँदैन, योहरू यताको कुनै आइटमहरू जाने आइटमहरू छैन। अब यति भइसकेपछि अब हामीले के गर्नुपर्छ, यो भित्र फर्स्ट पोइन्टमा जाने आइटमहरू यति मात्र रहेको छ। अब यसलाई जोडेर हामी यता लेखिदिन्छौँ। अब कति आयो यसमा हेरौँ त, 10 लाखबाट अब हामीले यो 30,000 घटाउनु पर्यो अनि यो 10,000 घटाउनु पर्यो। 10 लाखबाट 30,000 अनि 10,000 घटाएपछि कति आयो, यो दुवै गर्दाखेरि 40,000 आयो होइन। अनि यो 10 लाखबाट 40,000 घटाएपछि कति आयो,
9,60,000 आयो हैन, 9,60,000 लेख्नु पर्यो। यो भयो। त्यसै गरी हाम्रो अर्को पोइन्ट के हुन्छ, क्यास पेड टु सप्लायर भनेर, क्यास पेड टु सप्लायर, क्यास पेड टु सप्लायर। अब यो क्यास पेड टु सप्लायरमा के जान्छ भनेर भन्दाखेरि नि हामीलाई सुरुमा के जान्छ यसमा, कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड खोज्नु पर्यो। त्यसपछि पेएबलहरू खोज्नु पर्यो, के पेएबलहरू दिएको छ भने पेएबलहरू खोज्नु पर्यो। त्यसै गरी इन्भेन्ट्रीहरू छ भने इन्भेन्ट्रीहरू खोज्नु पर्यो हैन। अनि त्यसै गरी हामीलाई डिस्काउन्ट रिसिभ छ भने डिस्काउन्ट रिसिभहरू खोज्नु पर्यो। प्राय हामीलाई के दिइरहेको हुन्छ, कस्ट अफ गुड्स सोल्ड दिइरहेको हुन्छ, अनि पेएबलहरू दिइरहेको हुन्छ, अनि इन्भेन्ट्रीहरू दिइरहेको हुन्छ। अब खोजौँ के दिएको छ हामीलाई, एकाउन्ट पेएबल भनेर दिएको छ। एकाउन्ट पेएबल अब इन्क्रिज, एकाउन्ट पेएबल हाम्रो लागि के हो, लाइबिलिटीज हो। लाइबिलिटीज इन्क्रिज भयो भने प्लसमा लेख्ने, डिक्रिज भयो भने लेसमा लेख्ने हो। अब के भएको छ हेरौँ, इयर 1 मा 1,80,000 थियो, इयर 2 मा गएर 1,60,000 भयो। अब यो घटेको छ नि 180 बाट 160 भयो। कतिले घटेको छ, 20,000 ले घटेको छ नि। अब हामी के लेख्न सक्छौँ, 20,000 भनेर। अब हामीले डिक्रिज भएको छ नि, अब हामी लेख्न सक्छौँ डिक्रिज इन एकाउन्ट पेएबल, डिक्रिज इन एकाउन्ट पेएबल भनेर हामी कति लेख्न सक्छौँ, कतिले घटेको छ, 180 बाट 160 भएको छ हैन, 20,000 ले घटेको छ। अब यो डिक्रिज भएको छ, यो हाम्रो लागि लाइबिलिटी छ। लाइबिलिटी डिक्रिज भएपछि हामीले नेगेटिभमा लेख्नुपर्छ। ल, एकाउन्ट पेएबल गयो, प्रॉफिट एन्ड लस जाँदैन, ल्यान्ड एन्ड बिल्डिङ जाँदैन, प्लान्ट एन्ड मेसिनरी जाँदैन, इन्भेन्ट्री जान्छ हाम्रो। अब इन्भेन्ट्री हेर्नु पर्यो। अब इन्भेन्ट्रीमा हाम्रो के भएको छ, इयर 1 मा 2,30,000 थियो, अनि इयर 2 मा कति भयो, 3 लाख भयो हैन। अब डिफरेन्स कतिको भयो, 70,000 भयो। त 70,000 इन्क्रिज भएको छ नि। अब इन्भेन्ट्री हाम्रो लागि के हो, एसेस्ट हो। एसेस्ट इन्क्रिज भयो भने केमा लेख्नुपर्छ, नेगेटिभमा लेख्नुपर्छ। अब हामीले इन्क्रिज इन इन्भेन्ट्री भनेर लेख्न सक्छौँ 70,000 नेगेटिभमा। ल, इन्क्रिज इन इन्भेन्ट्रिज, इन्क्रिज इन इन्भेन्ट्री भनेर हामी कति लेख्न सक्छौँ, 70,000 नेगेटिभमा लेख्नु पर्यो, नेगेटिभमा लेख्नु पर्यो। र त्यसै गरी अब हामी हेर्न सक्छौँ प्रोभिजन फर डाउटफुल डेब्ट गइसक्यो, क्यास एट बैंक जाँदैन हैन, सेल्स गइसक्यो, कस्ट अफ गुड्स सोल्ड जान्छ हैन। अब कस्ट अफ गुड्स सोल्ड हामीलाई कति दिएको छ, 6 लाख दिएको छ। अब यो 6 लाख हाम्रो लागि के हो, खर्च हो, हामीले नेगेटिभमा लेख्नुपर्छ। ल, कस्ट अफ गुड्स सोल्ड, यो कस्ट अफ गुड्स सोल्डलाई या सुरु माथिमा लेख्दा पनि भयो अथवा तल लेख्दा पनि भयो, जहाँ लेख्दा पनि भयो। कस्ट अफ गुड्स सोल्ड हाम्रो कति दिएको छ, 6 लाख दिएको छ हैन, 6 लाख लेख्न सक्छौँ हामीले नेगेटिभमा। ल, त्यसै गरी अब हाम्रो इन्ट्रेस्ट यो जाँदैन, अपरेटिङ एक्सपेन्सेस यो जाँदैन, डिप्रिसिएसनहरू, प्रोभिजन फर ट्याक्सेसन योहरू जाँदैन, यो केही पनि जाँदैन। हाम्रो जाने आइटम भनेको यति मात्र हो। अब यसलाई हामीले के गर्नुपर्छ, यसलाई जोड घटाउ गरेर यहाँ लेख्नुपर्छ। यो सबै नेगेटिभमै रहेको छ। अब यसलाई 6 लाखमा अब हामी के गर्नु पर्यो, 70,000 जोड्नु पर्यो। 6 लाख प्लस 70,000 अनि यो 20,000 गरेपछि कति आउँछ, 6,90,000 आयो हैन। 6,90,000 हामीले लेख्नु पर्यो, त्यो पनि केमा, नेगेटिभमा लेख्नु पर्यो हैन। ल, यो पनि भयो। त्यसै गरी अब हाम्रो अर्को पोइन्ट रहेको छ क्यास पेड टु इम्प्लोइ भनेर हैन, क्यास पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस, ल, क्यास पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेस। यसमा जाने आइटमहरू भनेपछि सुरुमा हामीलाई यसमा अपरेटिङ एक्सपेन्सेस जान्छ, त्यसपछि हामीलाई अपरेटिङ एक्सपेन्सेसमा स्यालेरीहरू, वेजेसहरू, रेन्टहरू छ भने त्योहरू जान्छ, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू छ भने त्योहरू जान्छ। अब त्यो खोजिसकेपछि अब हाम्रो के हुन्छ, आउटस्ट्यान्डिङहरू, एक्सपेन्सेसहरू, प्रिपेयर एक्सपेन्सेसहरू कुराहरू गरेको छ भने त्यो पनि जान्छ हाम्रो। अब यहाँ हामी खोजौँ के दिएको छ हाम्रो, सुरुदेखि खोज्दाखेरि अब हामीलाई यता त केही पनि छैन त्यस्तो, हामीलाई यहाँ पनि दिएको छैन केही पनि हामीलाई। अब यहाँ हेरौँ, सेल जाँदैन, यो जाँदैन। अपरेटिङ एक्सपेन्सेस भनेर कति दिएको छ हामीलाई, अपरेटिङ एक्सपेन्सेस 1 लाख दिएको छ, यो जान्छ हामीलाई। अपरेटिङ एक्सपेन्सेस भनेर हामी कति लेख्नुपर्छ, 1 लाख लेख्नुपर्छ। ल, अपरेटिङ एक्सपेन्सेस भनेर 1 लाख लेख्नु पर्यो। त्यो पनि हामी केमा लेख्नु पर्यो, नेगेटिभमा लेख्नु पर्यो। किन नेगेटिभमा लेख्नु पर्यो भनेर भन्दाखेरि यो हाम्रो लागि एक्सपेन्सेस हो। एक्सपेन्सेस जहिले पनि हाम्रो बिजनेसबाट के हुन्छ, पैसा आउटफ्लो हुन्छ, जान्छ, त्यही भएर हामी नेगेटिभमा लेख्नुपर्छ। ल, अरू आइटम छैन हाम्रो यो क्यास पेड टु इम्प्लोइ एन्ड अदर एक्सपेन्सेसमा जाने आइटमहरू हामीलाई एउटा मात्र दिएको थियो, अपरेटिङ एक्सपेन्सेस। स्यालेरीहरूको कुरा, त्यस्तो वेजेसहरूको कुराहरू, त्यस्तो कुराहरू छैन हामीलाई। यो प्रिपेड आउटस्ट्यान्डिङको कुराहरू पनि छैन। अब छैन भनेपछि अब यही 1 लाखलाई हामी यता सार्दिन्छ हैन, 1 लाख भयो। ल, यो पनि भयो। त्यसै गरी हाम्रो अर्को 4 नम्बर पोइन्टमा के हुन्छ, हाम्रो यो इन्ट्रेस्ट पेड हुन्छ हैन,
इन्ट्रेस्ट एक्सपेन्सेस भनौँ न, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर हामीले लेख्नुपर्छ। अब यो इन्ट्रेस्ट एक्सपेन्सेस हामीले खोज्न सक्छौँ। हामीलाई यो इन्ट्रेस्ट एक्सपेन्सेस प्राय गरी हामीलाई इन्कम स्टेटमेन्टमा दिइरहेको हुन्छ। कि इन्ट्रेस्ट अन बैंक लोन भनेको छ नि 20,000, यही इन्ट्रेस्ट अन बैंक लोन हामीले 20,000 लेख्नु पर्यो, त्यो पनि लेसमा, किनकि यो हाम्रो लागि खर्च हो। ल, इन्ट्रेस्ट अन बैंक लोन भनेर लेख्नु पर्यो। इन्ट्रेस्ट अन बैंक लोन भनेर कति हजार छ? 20,000 छ हैन। ल, अब यो मात्र यसमा जाने आइटम भनेको यो मात्र हो एउटा, यो 20,000 लाई हामी यता लेख्न सक्छौँ। ल, यो पनि भयो। त्यसै गरी हाम्रो 5th पोइन्टमा के हुन्छ? ट्याक्स पेड हुन्छ हैन, ट्याक्स पेड। अब यो ट्याक्स पेड हामीलाई डाइरेक्ट दिएको हुँदैन। यहाँ हेरौँ त, हामीलाई ट्याक्स पेड कतै पनि डाइरेक्ट दिएको छैन। अब यो ट्याक्स पेड दिएको हुँदैन, तर ट्याक्स पेडसँग सम्बन्धित आइटम यहाँ पनि दिएको हुन्छ, यहाँ पनि दिएको हुन्छ। ओपनिङ क्लोजिङ दिएको हुन्छ अनि न्यू दिएको हुन्छ। अनि ट्याक्स पेडको फर्मुला त हामीहरूलाई थाहा छ। के थाहा छ? ओपनिङ ट्याक्स पेडमा हामी के गर्नुपर्छ? न्यू प्रोभिजन फर ट्याक्स जोड्नुपर्छ अनि त्यसपछि क्लोजिङ घटाउनुपर्छ। अनि ओपनिङ र क्लोजिङको कुरा हामीलाई यो इन्कम स्टेटमेन्टमा जहिले पनि न्यू दिएको हुन्छ कि न्यू। अब हेरौँ त, प्रोभिजन फर ट्याक्सेसन भनेर दिएको छ, यो न्यू हो, यो न्यू हो। अनि ओपनिङ क्लोजिङ हामीलाई ब्यालेन्स सिटमा दिएको हुन्छ। अब हामीले प्रोभिजन फर ट्याक्सेसन खोज्नुपर्ने हुन्छ। अब कहाँ छ यो हेरौँ त, यहाँ छ हैन, प्रोभिजन फर ट्याक्सेसन भनेर। यो इयर 1 भनेको हाम्रो लागि ओपनिङ हो, इयर 2 भनेको क्लोजिङ हो। अब हाम्रो फर्मुला के रहेको छ? ओपनिङमा के जोड्नु पर्यो? न्यू जोड्नु पर्यो। न्यू छ नि हाम्रो प्रोभिजन फर ट्याक्सेसन, यो जोड्नु पर्यो अनि यो क्लोजिङ घटाउनु पर्यो हैन। यो 50,000 हाम्रो लागि के हो? ओपनिङ हो। अनि ओपनिङमा हामी के गर्नुपर्छ? यो न्यू यहाँ दिएको हुन्छ, न्यू हामीले जोड्नु पर्यो अनि यो क्लोजिङ घटाउनु पर्यो। ल, 50,000 मा म के गर्छु? 60,000 जोड्छु हैन। 50,000 हाम्रो लागि के हो? ओपनिङ हो। ओपनिङमा म के गर्छु? न्यू जोड्छु अनि त्यसपछि हाम्रो क्लोजिङ कति हो? 60,000, यो घटाउँछु। यहाँ लेखिदिन्छु म ट्याक्स पेड भनेर। हाम्रो ओपनिङ कति हो? 50,000 हैन। ओपनिङ हाम्रो कति हो? 50,000। अब 50,000 मा न्यू जोड्छु, न्यू कति रहेको छ हाम्रो? 60,000। न्यूमा 60,000 जोड्छु। त्यसपछि हाम्रो क्लोजिङ कति रहेको छ? क्लोजिङ घटाउँछु हैन। क्लोजिङ घटाउनु पर्यो। क्लोजिङ कति रहेको छ? 60,000 हैन। ल, अब यो 50,000 मा 60,000 जोडेपछि कति आयो हाम्रो? 1,10,000 आयो। अब 1,10,000 मा हामी 60,000 घटाएपछि कति आउँछ हाम्रो? 50,000 आउँछ। ट्याक्स पेड हाम्रो लागि एक्सपेन्सेस हो, त्यही भएर यो नेगेटिभमा लेख्नु पर्यो। ल, यसरी हामी लेख्न सक्छौँ। अब यो पछि हामीलाई यो डिभिडेन्ड रिसिभको कुराहरू गरेको छैन, यहाँ डिभिडेन्ड सिभिडेन्डको कुरा गरेको छैन, त्यही भएर डिभिडेन्ड सिभिडेन्ड पनि जाँदैन हामीलाई। अब हामीलाई जाने भनेको अपरेटिङ एक्टिभिटिजमा जाने आइटम भनेको यो 5 वटा छ। अब गइसक्यो। अब योहरूलाई हामी के गर्न सक्छौँ? यहाँ जोड घटाउ गरेर लेख्नुपर्ने हुन्छ। ल, अब यो जोड घटाउ गरेर आएको आइटमलाई हामी के भन्छौँ? नेट क्यास फ्लो फ्रम कुन एक्टिभिटिज छ हाम्रो? अपरेटिङ एक्टिभिटिज हैन, अपरेटिङ एक्टिभिटिज भन्छौँ हैन। अब हामीले यसलाई जोड घटाउ गर्छौँ। अब पहिला हामी के गर्नुपर्छ? यो सबैलाई जोड घटाउ गरेर यहाँ लेख्नुपर्ने हुन्छ अनि आकोलाई हामी के भन्छौँ? नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब म यो जोड घटाउ गर्छु। अब यो प्लसमा छ 9,60,000 हैन, 9,60,000। त्यसपछि यो 6,90,000 लेसमा छ। अब म लेस गर्छु, 6,90,000 लेस भयो। त्यसपछि यो 1,00,000 रहेको छ अपरेटिङ एक्सपेन्सेस, यो पनि लेसमा छ, यसलाई पनि म के गर्छु? लेस गर्छु हैन। 1,00,000 घटाए। त्यसपछि हाम्रो यो 20,000 इन्ट्रेस्ट एक्सपेन्सेस भनेर 20,000 लेसमा छ, यसलाई पनि के गर्छु? घटाउँछु 20,000। त्यसपछि हाम्रो यो ट्याक्स पेड भनेर 50,000 छ, यो पनि लेसमा छ, यसलाई पनि म घटाउँछु 50,000 घटाए। घटाउँदाखेरि कति आइरहेको छ हाम्रो? 1,00,000 आइरहेको छ हैन। 1,00,000 हामीले 1,00,000 रुपैयाँ यहाँ लेख्नु पर्यो। ल, 1,00,000। अनि मैले एन्सर पनि लेखेको थिएँ नि, यहाँ एन्सर पनि लेखेको थियो। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज हाम्रो कति आउनु पर्यो? 1,00,000 आउनु पर्यो। अनि हाम्रो 1,00,000 रुपैयाँ आयो पनि। हामीले यति गर्यो भने हामीले कति मार्क पाउँछौँ? यहाँ हामीलाई भनेको छ मार्किङ 6 मार्क हामीले पाइसक्यो। यति गरेको हामीले 6 मार्क पायो, हाम्रो एन्सर पनि मिलेको छ। ल, अब त्यसपछि अब हामी कुनमा जान्छौँ? इन्भेस्टिङ एक्टिभिटिजमा जान्छौँ। ल, अब हामी यहाँ बी लेख्न सक्छौँ। बीमा के भन्छौँ? क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। यसमा पर्चेज र सेल्सको कुराहरू प्राय जान्छ। ल, अब यसमा खोज्छौँ हामी कुन एसेस्टहरू हामीलाई पर्चेज सेल्स भनेको छ हैन। अब हेरौँ त, यहाँ योहरू छैन हैन। यता हामीलाई एसेस्टमा के भनेको छ? ल्यान्ड एन्ड बिल्डिङ हामीलाई के भनेको छ? ल्यान्ड एन्ड बिल्डिङ पहिला 3,00,000 को थियो हैन। अब सुरुको वर्षमा 3,00,000 थियो, अर्को वर्षमा गएर कति भयो? 3,40,000 भयो।
अर्को वर्षमा इन्क्रिमेन्ट भएको छ नि एमाउन्ट। पहिला त सुरुको वर्षमा 3 लाखको थियो, अब अर्को वर्षमा गएर 3,40,000 भयो। अब 3,40,000 कसरी भएको होला भनेर भन्दाखेरि पर्चेज गरेको छ के। पहिला त 3 लाखको मात्र थियो, तर अर्को वर्षमा बढेको छ भने कतिले बढेको छ त्यो भनेको पर्चेज एमाउन्ट हो। अब 3 लाख थियो, अब 3,40,000 भयो, त 40,000 ले बढ्यो नि। अब त्यो 40,000 के हो, पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ हो, जुन नेगेटिभमा लेख्नु पर्यो। यसको लागि ल्यान्ड एन्ड बिल्डिङको लागि हामीले वर्किङ नोट गर्नु पर्दैन, तर प्लान्ट एन्ड मेसिनरी पनि हामीले दिएको छ यहाँ। तर प्लान्ट एन्ड मेसिनरीको लागि हामीले पर्चेज सेल्स निकाल्नु पर्ने हुन्छ वर्किङ नोट गरेर। पहिला त हामी ल्यान्ड एन्ड बिल्डिङ पहिला हेरौँ हैन। ल्यान्ड एन्ड बिल्डिङ के भएको छ, इन्क्रिज भएको छ। कतिले, 40,000 ले। अब यो 40,000 ले इन्क्रिज भएको छ भने हामीले के बुझ्न सक्छौँ, पर्चेज छ। यदि हामीलाई डिक्रिज भएको भयो, सपोज यहाँ हामीलाई 3 लाख छ अनि यहाँ 2,50,000 भएको भयो, अब त्यो 50,000 कसरी घटेको छ भनेर भन्दाखेरि सेल्स गरेको होला के। सेल्स गरेपछि घट्छ। अब सेल्समा लेख्नु पर्यो प्लसमा। अहिले हाम्रो के भएको छ, इन्क्रिज भएको छ। अब इन्क्रिज भएको छ भने के हुन्छ, त्यो प्लस गरेको त्यो पर्चेज गरेको होला, अनि पर्चेज गर्दाखेरि क्यास त जान्छ। त्यही भएर हामीले के लेख्नु पर्यो, पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ भनेर 40,000 रुपैयाँ नेगेटिभमा लेख्नु पर्यो हामीले यहाँ। ल अब यहाँ लेख्छौँ हामी पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ। पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ भनेर हामी कति लेख्छौँ, 40,000। 40,000 ले बढेको छ नि, त्यो 40,000 हामीले पर्चेज गरेको छ। पर्चेज गर्दाखेरि हाम्रो पैसा जान्छ के बिजनेसबाट, त्यही भएर हामीले नेगेटिभमा लेख्छौँ। अब यो लेखिसकेपछि पर्चेज अफ ल्यान्ड एन्ड बिल्डिङ हामीले 40,000 लेख्यो हैन। त्यसपछि हामीले यो प्लान्ट एन्ड मेसिनरीको लागि एउटा लेजर एकाउन्ट ओपन गर्नुपर्ने हुन्छ। त्यो लेजरबाट के थाहा हुन्छ, हामीलाई पर्चेज अथवा सेल्स थाहा हुन्छ, पर्चेज भएको छ कि सेल्स भएको छ। अब यो लेजर एकाउन्ट पनि हामीले सजिलै तरिकाले ओपन गर्न सक्छौँ। अब यतातिर हामीलाई ठाउँ छैन, अब हामीले अझै फर्मेट बनाउनु पर्ने हुन्छ। त्यही भएर म अब यो साइड अर्को साइडमा यसको के बनाउँछु, अब लेजर एकाउन्ट बनाउँछु। ल यो साइड मैले अलिकति यहाँ ठाउँ छोड्छु, किनकि हामीले त्यही फर्मेटलाई अलिकति बढाउनु पर्ने हुन्छ। अब म यहाँदेखि वर्किङ नोट स्टार्ट गर्छु। वर्किङ नोट लेख्नु पर्यो हैन। हामीले के को लागि एउटा लेजर एकाउन्ट खोल्नु पर्ने छ, प्लान्ट एन्ड मेसिनरीको लागि हैन। हामी यही लेख्छौँ, प्लान्ट एन्ड मेसिनरी एकाउन्ट लेख्छौँ, प्लान्ट एन्ड मेसिनरी एकाउन्ट। त्यसपछि हामीले फर्मेट बनाउनु पर्यो, सानो एउटा पार्टिकुलर हैन, पार्टिकुलर अनि एमाउन्ट लेख्नु पर्यो। टक्क हामीले फेरि एउटा पार्टिकुलर लेख्छौँ अनि हामीले एमाउन्ट लेख्छौँ। यस्तो खालको हामीले एउटा सानो फर्मेट बनाउनु पर्ने हुन्छ। ल यसरी हामीले फर्मेट बनायो अनि यसपछि हामीले के गर्नुपर्छ, अब यो प्लान्ट एन्ड मेसिनरीसँग रिलेटेड हामीलाई इयर 1 र इयर 2 को इन्फर्मेसन दिएको हुन्छ एमाउन्ट। यो इयर 1 मा दिएको हाम्रो लागि जहिले पनि के हुन्छ, बीडी एमाउन्ट हुन्छ, अनि इयर 2 मा दिएको सीडी एमाउन्ट हुन्छ। भन्नुको अर्थ के छ, जुन सुरुको इयरमा दिएको हुन्छ नि त्यो ब्यालेन्स बीडी भयो, अनि लास्टको इयरको के हुन्छ, ब्यालेन्स सीडी हुन्छ। अनि हामीले डिस्कसन गरेको थियौँ नि, हामीले बीडीलाई यहाँ लेख्छौँ अनि सीडीलाई यहाँ लेख्छौँ। अब यहाँ के लेख्नु पर्यो, टु ब्यालेन्स बीडी भनेर लेख्नु पर्यो। टु ब्यालेन्स बीडी हामीलाई कति दिएको छ, यहाँ 5 लाख दिएको छैन। अब यो 5 लाख रुपियाँ हामीले यहाँ लेख्नु पर्यो, 5 लाख। अब हामी सीडी कहाँ लेख्छौँ, यहाँ लेख्छौँ। अब यहाँ लेख्नुभन्दा अगाडि हामीले अलिकति यहाँ ठाउँ छोड्नु पर्यो, किनकि हामीले माथिकै कुराहरू लेख्नुपर्ने हुन्छ। यो साइड लेख्दाखेरि 2 लेख्नु पर्यो, यो साइड लेख्दाखेरि बाई लेख्नु पर्यो। ल बाई ब्यालेन्स सीडी लेख्छौँ। बाई ब्यालेन्स बीडी हामीलाई कति छ, 7 लाख छ हैन। 7 लाख रुपियाँ हामीले लेख्छौँ। ल पहिला यति हामीले जुनसुकै यो क्वेसनमा हामीलाई एकाउन्ट ओपन गर्न दियो भने हामीले यो इन्फर्मेसन दिएको हुन्छ, पहिला यो इन्फर्मेसन लेख्नु पर्यो। त्यसपछि के गर्नुपर्छ, हामीले प्लान्ट एन्ड मेसिनरीसँग रिलेटेड हामीले एउटा डिप्रिसिएसन दिएको हुन्छ। त्यो डिप्रिसिएसन जहिले पनि इन्कम स्टेटमेन्टमा हुन्छ। त्यो डिप्रिसिएसनलाई हामीले यो साइडमा लेख्नुपर्छ, बाई डिप्रिसिएसन भनेर लेख्नुपर्ने हुन्छ। अब यहाँ डिप्रिसिएसन खोजौँ त हामी, माथि दिएको हुँदैन डिप्रिसिएसनको कुराहरू, हामीलाई यहाँ तलै दिएको हुन्छ, इन्कम स्टेटमेन्टमा हुन्छ। अब खोजौँ त, यहाँ दिएको छ डिप्रिसिएसन अन मेसिनरी भनेर कति दिएको छ, 40,000 दिएको छ। यो लेख्नु पर्यो हामीले, डिप्रिसिएसन अन मेसिनरी भनेर यहाँ लेख्नु पर्यो 40,000 बाई डिप्रिसिएसन अन मेसिनरी, बाई डिप्रिसिएसन अन मेसिनरी भनेर कति लेख्नु पर्यो, हामीले 40,000 रुपियाँ लेख्नु पर्यो। ल अब यति गरिसकेपछि अब हामीले के गर्नुपर्छ, अब हामीलाई इन्कम स्टेटमेन्टमै सेल्सको कुरा गरेको हुन्छ। अब सेल्सको कुरा गर्दाखेरि के हुन्छ नि, हामीलाई गेन हुनसक्छ, बेच्दाखेरि नफा हुनसक्छ अथवा लसेस हुनसक्छ। यदि हामीलाई गेन भएको छ भनेर भन्दाखेरि हामीलाई गेनलाई हामीले यो साइडमा एडजस्ट गर्नुपर्छ हैन। त्यसै गरी लस भएको छ भने हामीले यो साइडमा एडजस्ट गर्नुपर्ने हुन्छ। ल अब गेन भएको छ कि लस भएको छ हामीले खोज्नुपर्छ। ल यहाँ तल दिएको हुन्छ के, यहाँ दिएको छ लस सेल्स अफ मेसिन बेच्दाखेरि कति लस भयो भनेर यहाँ दिइरहेको छ, 40,000 भयो। बुक भ्यालु थियो 60,000 हैन। 60,000 बुक भ्यालु भनेको 60,000 मा बिक्ने खालको मेसिन थियो के, तर कतिमा बिक्यो, 40,000 मा
40,000 लसै भएको छ के, लसै 40,000 मा बिकेको छैन, 40,000 त घटै भयो। त भनेपछि बिकेको कतिमा छ, 60,000 मा बिक्नु पर्ने थियो तर 40,000 घाटा खाएर बेचेको छ। त भनेपछि बिकेको छ कतिमा, 20,000 मा बिकेको छ। त 20,000 भनेको सेल्स हो। यो सेल्सलाई पनि हामीले यही एडजस्ट गर्नुपर्ने हुन्छ हैन। ल बाइ सेल्स भनेर पनि पहिला लेख्दौँ हैन, बाइ सेल्स भनेर कति लेख्दौँ, 20,000 लेख्दौँ हैन। हामीले यो सेल्स कसरी निकाल्यो भनेर भन्दाखेरि नि हेरौँ त, लस सेल्स अफ मेसिन, मेसिन बेच्दाखेरि लस भइरहेको छ कति, 40,000, 40,000 घटै भयो। तर त्यो मेसिन बिक्नु पर्ने कतिमा थियो, मेसिन एक्चुअलमा बिक्नु पर्ने 60,000 मा थियो तर 40,000 घटै भयो के। त बिकेको छ कतिमा, 20,000। योबाट यो घटाएपछि आउँछ के, 60,000 बाट 40,000 घटाएपछि 20,000 आयो, त्यो 20,000 मा बिकेको छ। अनि सेल्सलाई पनि यहाँ लेख्न सक्छौँ हामीले। अब मैले के भनेको थियो, यदि लस भएको छ भने यो साइड लेख्नु पर्यो, गेन भएको छ भने यो साइड लेख्नु पर्यो। त अहिले त लस भएको छ नि, कति लस भएको छ, 40,000। त यो 40,000 लाई हामीले यहाँ लेख्नु पर्यो। के लेख्न सक्छौँ, बाइ पिएल अनि ब्र्याकेटमा हामी के लेख्न सक्छौँ, लस अन सेल भनेर, लस अन सेल्स भनेर लेख्न सक्छौँ। कति हजार भएको छ, 40,000। अब यति हामीले गर्नुपर्ने हुन्छ कि। अब यति गरिसकेपछि के हुन्छ नि, हामीले दुवै साइड जोड्नु पर्यो हैन। अनि दुवै साइड जोड्नुपर्ने हुन्छ, अनि दुवै साइड जोडेर एमाउन्ट लेख्नुपर्ने हुन्छ। जुन साइडको एमाउन्ट ठुलो आउँछ त्यो एमाउन्ट दुवै साइड लेख्नुपर्छ। अब यो साइड पुगेन भने हामीलाई के आउँछ, टु बैंक भनेर परचेज लेख्छौँ। पहिला यो साइड जोडौँ हैन, यो साइड यो 7 लाख भयो हैन, 7 लाख अनि यो 40,000 अनि यो 40,000, 40 दुना 80,000 भयो हैन, 40 दुना 80,000 भयो, 80,000 अनि 20,000 कति भयो, 90,000 भयो हैन। 80 अनि 20 1 लाख भयो हैन। अब यता हाम्रो कति आयो, 8 लाख आयो। 7 लाख अनि 40,000, 7 लाख 40,000 अनि 20,000, 7 लाख 60,000 अनि 40,000 कति भयो, 8 लाख आयो हैन। 8 लाख यो भयो। त्यसै गरी यता पनि कति पुर्याउनु पर्यो हामीले, 8 लाख पुर्याउनु पर्यो। तर यता 8 लाख छ, छैन, यता कति छ, 5 लाख मात्र छ। त अब यता हामीले के गर्नुपर्छ, 3 लाख रुपियाँ थप्नुपर्छ हैन। 3 लाख थपेपछि पो बल्ल हामीलाई 8 लाख पुग्छ हैन। अब 3 लाख हामी यता थपिदिन्छौँ। अब थपेकोलाई हामी के भन्छौँ, टु बैंक भनेर भन्छौँ। अनि ब्र्याकेटमा के लेख्नु पर्यो, परचेज। अब थाहा भयो के, प्लान्ट एन्ड मेसिनरी के भएको रहेछ, परचेज भएको रहेछ। त्यो पनि कतिको, 3 लाखको हो। यसरी हामीले वर्किङ नोट निकाल्नु पर्यो। वर्किङ नोट निकालेर हामीले यसरी थाहा भयो हामीलाई परचेज भएको छ मेसिनरी 3 लाख। अब 3 लाख हामीले त्यो फर्मेटमा गएर लेख्नु पर्यो। हामीले यसमा के गरेको छौँ नि, बीडीलाई यहाँ लेखेको छौँ, सीडीलाई यहाँ लेखेको छौँ हैन। अनि बीडी सीडी कहाँबाट खोजेको छौँ भनेर भन्दाखेरि हामीलाई यही दिएको छ के, सुरुको इयर भनेको बीडी हो, यो भनेको सीडी हो। त्यसपछि हामीले के खोज्नु पर्यो, डिप्रिसिएसन खोज्नु पर्यो। डिप्रिसिएसन हामीलाई कहाँ दिएको हुन्छ, इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। अहिले यहाँ दिएको छ डिप्रिसिएसन अन मेसिनरी भनेर हामीले 40,000 दिएको छ। यति खोजिसकेपछि अब हामीले के गर्नुपर्छ, सेल्स गर्दाखेरि लस के भएको छ, लस भएको छ भने यो साइड, गेन भएको छ भने यो साइड लेख्नु पर्यो। अब त पहिला त हामीलाई यो सेल्स कति भएको छ त्यो एमाउन्ट पत्ता लगायो हैन। बुक भ्यालुबाट हामीले लस घटाएपछि सेल्स एमाउन्ट भयो। अब बाइ सेल्स भनेर हामीले 20,000 रुपियाँ लेख्यो हैन। त्यसपछि हामीलाई लस कति भएको छ, 40,000। अब लसलाई हामी यो साइड एडजस्ट गर्छौँ। अब यो साइड मैले 40,000 लेखेँ। अब दुवै साइड जोड्ने, यो साइड ठुलो आयो 8 लाख, यता पनि 8 लाख बनाउनु पर्यो। अब यता कति थप्नु पर्यो, 3 लाख थप्नु पर्यो। यसलाई हामी के भन्छौँ, टु बैंक परचेज भनेर लेख्नु पर्यो। अब यो परचेजलाई हामी कहाँ राख्छौँ, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा गएर टु परचेज अफ हामी प्लान्ट एन्ड मेसिनरी भनेर 3 लाख माइनसमा लेख्छौँ। अब हामी लेख्न सक्छौँ, यहाँ हाम्रो फर्मेट थियो हैन, फर्मेटमा गएर हामी यहाँ लेख्नु पर्यो। ल हामी के लेख्छौँ, परचेज अफ प्लान्ट एन्ड मेसिनरी लेख्नु पर्यो। परचेज अफ प्लान्ट एन्ड मेसिनरी भनेर हामी कति लेख्नु पर्यो, 3 लाख लेख्नु पर्यो। त्यो पनि हाम्रो केमा लेख्नु पर्यो, नेगेटिभमा लेख्नु पर्यो हैन। अब ल यो दुईवटा हाम्रो त भयो हैन, यो ल्यान्ड एन्ड बिल्डिङ पनि भयो अनि प्लान्ट एन्ड मेसिनरी पनि भयो। अब यहाँ हामीलाई सेल्स पनि भनिरहेको छ नि, हामीलाई त सेल्स पनि थियो नि, मेसिन त सेल्स गरेको छ नि, मेसिन यहाँ सेल्स गरेको कुरा पनि भनिरहेको छ। अब कतिको सेल्स गरेको थियो, त्यो 20,000 सेल्स गरेको थियो। अब यो सेल्सलाई पनि लेख्नु पर्यो, सेल्स अफ मेसिन, सेल्स अफ मेसिन 20,000 को मेसिन बेचेको छ के। अनि यो 20,000 हामीले कहाँबाट निकालेको थियो, त्यो बुक भ्यालुबाट हामीले लस घटाएर 20,000 आएको थियो। यसलाई हामी पोजिटिभमा लेख्नु पर्यो। सेल्स गर्दाखेरि त पैसा आउँछ नि, त्यही भएर पोजिटिभमा लेख्नु पर्यो। ल अब यसलाई हामीले के गर्नु पर्यो, टोटल गर्नु पर्यो। हामीले सुरुमा छ माइनसमा छ 40,000, त्यसै गरी माइनसमा छ 3 लाख गर्नु पर्यो हैन। त्यसपछि प्लसमा छ 20,000, यो गर्नु पर्यो। यो गर्दाखेरि कति आइरहेको छ हाम्रो, 3,20,000 माइनसमा आइरहेको छ। ल 3,20,000 हामीले माइनसमा लेख्नु पर्यो। ल अब यो 3,20,000 लाई हामी अब के भन्न सक्छौँ, यो 3 लाख जुन 20,000 आयो नि, 3,20,000 माइनसमा आएको छ, यसलाई हामी के भन्छौँ, नेट, यो यसकै नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज।
नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भन्छौँ हामी। ल यसलाई पनि हामीले यसरी कभर गर्न सक्छौँ। हाम्रो नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज हाम्रो कति आयो, हाम्रो 3,20,000 आयो नि। अब हाम्रो एन्सर हेरौँ कति रहेको छ, यहाँ एन्सर पनि मैले लेखेको छु। नेट क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज हाम्रो 3,20,000 नेगेटिभमा छ नि, कि हाम्रो एन्सर पनि नेगेटिभमा आयो। यो गरे बापत हामीले कति पायो, 3 पायो। हामीले 6, 3, 9 मार्क पाइसकेको छौँ। अब बाँकी हामीलाई एउटा गर्नुपर्ने छ, के गर्नुपर्ने छ, फाइनेन्सिङ एक्टिभिटिज गर्नुपर्ने छ हैन। हामीले फाइनेन्सिङ एक्टिभिटिज गर्नुपर्ने छ अनि क्यास एन्ड क्यास इक्विभ्यालेन्ट गरे बापत हामीले 2 मार्क पाउँछौँ, जुन यो एन्सर आउनु पर्यो। अब यो पछिको फर्मेट म पछाडि कन्टिन्यू गर्छु फेरि। ल अब म यही फर्मेट बनाउँछु। यहाँनिर मैले अब सानो फर्मेट कोर्दिँदा भयो के, सानो फर्मेट हामीले यहाँ कोर्न सक्छौँ सजिलैसँग। अब हामी के गर्न गइरहेको छौँ, सीमा हामी के गर्न गइरहेको छौँ, क्यास फ्लो फ्रम कुन एक्टिभिटिज, फाइनेन्सिङ हैन, फाइनेन्सिङ एक्टिभिटिज निकाल्न गइरहेको छौँ। क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। ल अब यो क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा प्राय जाने भनेको यो इस्यु अफ सेयर इक्विटीहरू, यो क्यापिटलहरू, प्रिफर्ड स्टकहरू जान्छ हैन। त्यसै गरी यो रिडेम्सनको कुराहरू हुन्छ, डिभिडेन्ड पेडको कुराहरू आउँछ। अब यसमा हेरौँ के दिएको छ। अब सुरुमै भनेको छ इक्विटी सेयर क्यापिटल भनेर। अब यो इक्विटी सेयर क्यापिटल जान्छ। अब यो के भएको छ, पहिला सुरुको वर्षमा थियो 8 लाख, अर्को वर्षमा कति भयो 10 लाख। अब कतिले बढेको छ, 2 लाखले बढेको छ हैन। अब यसलाई के भन्न सक्छौँ, इस्यु अफ इक्विटी सेयर क्यापिटल भनेर 2 लाख लेख्नु पर्यो, त्यो पनि पोजिटिभमा लेख्नु पर्यो हामीले। ल अब यसै गरी यो सेयर प्रिमियम पनि दिएको छ। अब सेयर प्रिमियम पनि के भएको छ, पहिला थियो 80,000, अब कति भयो 1 लाख भयो हैन। अब यो पनि इन्क्रिज भएको छ कतिले, 20,000ले। अब यसलाई हामीले एकैचोटि पनि लेख्न सक्छौँ अथवा छुट्टै पनि लेख्न सक्छौँ हामीले। ल अब यसरी हामी लेख्न सक्छौँ, इस्यु अफ इक्विटी सेयर क्यापिटल विथ हामी प्रिमियम गर्न सक्छौँ। ल एकैचोटि गर्दा पनि भयो, इक्विटी सेयर क्यापिटल विथ प्रिमियम भनेको छ नि, सेयर प्रिमियम विथ हामी लेख्न सक्छौँ सेयर प्रिमियम भनेर लेख्न सक्छौँ। ल हाम्रो कति रहेको छ, यो 2 लाख आएको थियो, यहाँ डिफरेन्स कति आएको थियो, 2 लाख आएको थियो हैन, 2 लाख अनि प्लस अब यहाँ कति आएको थियो, हाम्रो डिफरेन्स सेयर प्रिमियममा कति आएको थियो, 20,000 हैन, 20,000 लेख्नु पर्यो। अब यो दुवै गर्दाखेरि कति आयो, 2,20,000 आयो। ल यसरी हामी यो लेख्न सक्छौँ। त्यसै गरी अब हाम्रो अर्को के दिएको छ, अर्को हाम्रो यो लोन सोनको कुराहरू गरेको छ कि छैन, लोन सोनको कुरा। अब हेरौँ त, बैंक लोन भनेर दिएको छ, सुरुको इयरमा दिएको छैन भनेपछि 0 थियो के, अर्को इयरमा गएर कति भयो, 2 लाख भयो भनेपछि इस्यु अफ बैंक लोन भनेर हामी लेख्न सक्छौँ यसलाई सजिलैसँग। ल हामी के लेख्न सक्छौँ, इस्यु अफ बैंक लोन भनेर हामी लेख्न सक्छौँ। कति इस्यु भएको छ, सुरुको वर्षमा थिएन भनेपछि 0 थियो, अर्को वर्षमा कति भयो 2 लाख, त यही 2 लाख बढेको छ, 2 लाख हामीले लेख्नु पर्यो। ल यसपछि अब हाम्रो हेरौँ, अब यसपछि के रहेको छ। अब यो भइसक्यो, रिडेम्सनको कुराहरू गरेको छैन, यहाँ पनि छैन, रिडेम्सन भएको भए रिडेम्सन पनि जान्थ्यो। त्यसपछि अब यो 2वटा गइसकेपछि डिभिडेन्ड खोज्नुपर्छ के, डिभिडेन्ड प्रत्येक क्वेसनमा जान्छ। अनि लागि हामीलाई इन्फर्मेसन के दिएको छ, यो डिभिडेन्ड छ नि, डिभिडेन्ड हामीले प्रॉफिट एन्ड लसबाट पनि निकाल्न सक्छौँ, डिभिडेन्ड कति पेड गरेको छ भनेर भन्दाखेरि। कहिलेकाहीँ के हुन्छ, डिभिडेन्ड प्रोभिजन फर डिभिडेन्ड भनेर दिएको हुन्छ हैन, अनि कहिलेकाहीँ तल पनि दिएको हुन्छ, प्रोभिजन फर डिभिडेन्ड भनेर तल दिएको हुन्छ। त्यस्तो दिएको छ भने हामीले सिधै बुझ्न सक्छौँ, ओपनिङमा न्यू जोड्ने, त्यसपछि हामी के गर्ने, क्लोजिङ घटाउने। अनि कहिलेकाहीँ दिएको छैन भनेर भन्दाखेरि हामी यो प्रॉफिट एन्ड लस अनि यो नेट इन्कमको मद्दतले पनि निकाल्न सक्छौँ। यो प्रॉफिट एन्ड लसको सुरुको जुन छ नि, यो भनेको ओपनिङ भयो हैन। अब हामी यहाँ लेख्छौँ डिभिडेन्ड पेड भनेर, डिभिडेन्ड पेड भनेर लेख्छौँ हैन। हामीले ओपनिङ जुन प्रॉफिट एन्ड लसको ओपनिङ छ नि 1,40,000, पहिला यो लेख्छौँ हैन, ओपनिङको 1,40,000 लेख्छौँ, 1,40,000 लेख्छौँ। यसमा हामी के गर्नुपर्छ, न्यू भनेकै यो नेट इन्कम हो के, यो 1,40,000 लाई के गर्छौँ हामी, जोड्छौँ हैन, 1,40,000 लाई जोड्छौँ। त्यसपछि अब हामी के गर्छौँ, यो 1,40,000 लाई जोडिसकेपछि अब यो क्लोजिङ छ नि, यो क्लोजिङलाई फेरि घटाउनु पर्यो। अब यो क्लोजिङलाई घटाउनु पर्यो, 2,80,000। यो गर्दाखेरि कति आयो, 1,40,000 अनि 1,40,000, 2,80,000 आयो। अनि फेरि 2,80,000 घटेपछि कति आयो, डिभिडेन्ड पेड हाम्रो लागि 0 भयो के,
0 भयो। यसरी हामीले देखाइदिनुपर्छ ल। अब यति मात्र छ। अब यति गरिसकेपछि अब हाम्रो भयो फाइनेन्सिङ एक्टिभिटिजमा जाने आइटमहरू हाम्रो यति मात्र थियो। अब यति भइसकेपछि हामी यसको पनि टोटल गर्न सक्छौँ। यो 2,20,000 अनि यो 2 लाख भनेपछि कति आयो 4,20,000 आयो। यो 4,20,000लाई हामी के भन्छौँ नेट क्यास फ्लो फ्रम कुन एक्टिभिटिज हो हाम्रो लागि फाइनेन्सिङ हैन, फाइनेन्सिङ एक्टिभिटिज भनेर हामी लेख्न सक्छौँ। नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज ल यो आयो। अब यसपछि अब हामीले के गर्नुपर्छ, अब हामीले नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट निकाल्नु पर्ने हुन्छ। नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट निकाल्नु पर्ने हुन्छ। यसको लागि हामीले के गर्नुपर्छ A प्लस B प्लस C गर्नु पर्यो के। पहिला त हामी यो नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजको एन्सर हेरिहालौँ। यो कति आएको छ 4,20,000 हैन। यो नेट क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजको एन्सर कति रहेको छ 4,20,000 हाम्रो यो मिल्यो हैन। अब यसपछि अब हामी के गर्नुपर्छ नेट चेन्ज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट। यसको लागि हामी के गर्नुपर्छ A प्लस B प्लस C भनेको यो हाम्रो लागि त C हो नि, C भनेको यो हो। अब हामी A खोज्छौँ B खोज्छौँ अनि C A प्लस B प्लस C गर्छौँ ल। यसको लागि अब जान्छु म A मा। A हाम्रो कति आएको छ यो A छ हैन। यसको नेट कति आएको छ हाम्रो A को 1 लाख हैन। अनि B को त्यसै गरी हाम्रो कति आएको छ B को 3,20,000 आएको छ हैन। अब 1 लाख प्लस 3,20,000 गर्दाखेरि कति आउँछ हाम्रो, अब गरौँ हामी यो A को हाम्रो 1 लाख भयो हैन। यो 1 लाख अब यो हाम्रो कति रहेको छ 3,20,000 माइनसमा छ हैन। अब माइनसैमा गर्नु पर्यो 1 लाख माइनस 3,20,000 गर्नु पर्यो। अब त्यसै गरी हाम्रो C को कति रहेको छ, हाम्रो C को कति आएको छ 4,20,000 प्लसमा छ हैन। अब प्लस 4,20,000 गर्नु पर्यो। यो गर्दाखेरि हाम्रो कति आइरहेको छ, यो गर्दाखेरि हाम्रो 2 लाख आइरहेको छ हैन। अब 2 लाख रुपैयाँ यहाँ हामीले लेख्नु पर्यो 2 लाख ल। अब यसपछि हामीले के गर्नुपर्छ यसमा एड गर्नुपर्ने हुन्छ। कुन एड गर्नुपर्ने हुन्छ बिगिनिङ। अब यहाँ हामीलाई क्यास एट बैंक दिएकै हुन्छ के, प्रत्येक क्वेसनमा क्यास एट बैंक अथवा क्यास दिएको हुन्छ। अब हामी के गर्नुपर्छ यो भनेको यो इयर 1 भनेको बिगिनिङ हो, इयर 2 भनेको क्लोजिङ हो। अब हामीले यो बिगिनिङ जोडेर जुन एन्सर आउँछ नि त्यो क्लोजिङसँग म्याच हुनु पर्यो। म्याच भयो भने हाम्रो एन्सर मिलेको छ भनेर बुझ्नु पर्यो। यो एड गरिसकेपछि 2,40,000 आउनु पर्यो कि क्लोजिङ। अब हामीले के गर्छौँ एड बिगिनिङ क्यास एट बैंक हाम्रो कति रहेको छ बिगिनिङ 40,000 रहेको छ हैन। 40,000 हामीले एड गर्छौँ। अब हामीले यसमा 40,000 एड गरिसकेपछि अब यो 2 लाखमा हामीले 40,000 एड गरेपछि कति आयो हाम्रो 2,40,000 आयो नि। 2,40,000 लेख्नु पर्यो। यसलाई हामी के भन्छौँ इन्डिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेर भन्छौँ ल। हाम्रो एन्सर सकिसक्यो। अब हाम्रो इन्डिङ कति आयो 2,40,000 आयो नि। 2,40,000 यही छ के। हामीले क्वेसनबाटै हामीले एन्सर हामीले गरेको हिसाब करेक्ट छ कि छैन भनेर मिलाउन सक्छौँ। यी 2,40,000 आयो। यसको एन्सर पनि मैले लेखेको थिएँ नि 2,40,000 आयो। यति आइसकेपछि हामीले बुझ्न सक्छौँ हामीले गरेको एन्सर हाम्रो करेक्ट रहेको छ। हाम्रो क्वेसन हामीले सल्भ गरेको न्युमेरिकल प्रब्लम हाम्रो एकदम करेक्ट रहेको छ भनेर बुझ्न सक्छौँ ल। हामीले यो न्युमेरिकल प्रब्लमलाई यसरी सल्भ गर्नुपर्ने हुन्छ ल। यसरी हामीले सल्भ गर्यो भने हामीले कति 15 मा 15 मार्क हामीले ग्र्याब गर्न सक्छौँ सजिलैसँग।